यहाँ माला तिमीलाई होइन के अरे अम्बो जुस निक्लिने एबी निस्कियो है आता फेरि आइपुग्यो हामी लड्दैमा पढ्दै अर्को भिडियोमा आज चाहिँ फेरि आज नि घरको तल छ हो फेरि आज नि दाउरै खोज्ने सिन हो आज चाहिँ केराको पत्ता पनि काट्नु मन छ हो यहाँ केराको पत्ता उताको काटौँ है यस्तो भइसक्यो सफा त भइहाल्छ नि पखाल्दा आज चाहिँ हामी अब दाउरा खोज्नु पनि आउँदैछ हो केराको पत्ता पनि ल्याउनु आएको किनकि ब्याम्बोमा चिकन पकाउँ भनेर सोचेको क्या फर्स्ट टाइम ट्राई गरेको देख्नु चाहिँ पुरै भिडियोहरू देखेको थियो हो ट्राई गर्नु मन लागेको थियो त्यही भएर चाहिँ आज एक ट्राई गरौँ अब कस्तो हुन्छ टेस्ट चाहिँ हो केराको पत्ता चाहिँ हेप्पी चढिदिएको रहेछ त्यहाँ बनाइसकेँ नि मैले बुबु त्यही गरौँ न भइहाल्छ हौ ल बनाइसकेँ नि त मैले यी केराको पत्ता अस्ति हिउँले डल्लै भाँचिएछ है हो अब यो काट्ने हो यहाँ चाहिन्छ केराको पत्ता पनि हो यहाँ चाहिँ अब दाउरा खोजेर दाउरा त होइन अब बाँस छ होला ज्यादा बाँस त माथि छैन दाउरा पाउँछ नि खोज्नुमा दाउरा पाउँदैन भनेको दाउरा चाहिँ हेब्बी पाइदियो कि त्यही त अस्ति हिउँले झारिदिएको छ म कत्रो कत्रो झारिदिएको रहेछ उत्तिसको कि तर अब दाउरा त होइन यो अब काँचै छ हो भएन रहेछ नि हावा हेब्बी चल्दैछ हाम्रो गाउँमा चाहिँ यहाँ खोजा हुँदैछ हो अनि फेरि अहिले फेरि खुकुरी नल्याउँदा पाएको होइन यस्तो तर यो त काँचो छ हो हाम्रो आगो पनि बल्दैछ हो हामी दाउराहरू खोजेर आयो दाउरा भन्दा नि बाँसहरू यी हो अब यहाँ बाँस रेडी छ यी एउटा दुईवटा छ हेरौँ अब दुईवटामा अट्छ होला हो खै मासु चाहिँ कहाँ छ केराको पत्ताले छोपिदिइरहेको छ यहाँ मासु अझै घर यहाँ घरको पछि हो हामी दुई भाग खाली हो आज ए मासु चाहिँ यहाँ छ यी म्यारिनेसन त त्यही हो सिम्पल मजाको पाइने है यी बल्नु थाल्यो हो बाँस पनि रेडी भइदियो होइन यी फर्स्टै चिया बनाउनु हेऱ्यो नि त बाँसमा कि अब चिया बनाइदिउँ भनेको कि ल त चिया अब पहिला चियादेखिको ट्राई गरिदिउँ न होइन तेजपत्ता लु हालिदियो बनाएको किन तार्नु पऱ्यो नि त अन्त नतार्नु अहिले यो पक्रिदेऊ त यो पक्र त अदुवा अदुवा त कुच्चाएको छैन त है यहाँ चाहिँ चिनी र उस एकैचोटि छ है खै चिनी र चियापत्ती कि फेरि बनाएको छ हेभी गरेको त आइडिया त आम्बो के छ र होइन ट्राई त हो खै खानु मन थियो नि त छ नि त तर तितो त हुँदैन होला नि ला एकैचोटि हालेको है माथि छोप्दैन त्यसलाई त्यसलाई त्यसले छोपिदिन्छु कि अन्त माथिबाट चाहिँ मैला बस्छ नेचर त हो पर्खै आगो चाहिँ दन्दनादन ल अब चाहिँ पर्ख उस गरिहालौँ न के किन त अदुवा कुच्चाइहाल्छु ल आटोले त्यो पनि फुटेको छैन होला हल्का हल्का है अघि ठुलो रुख खारै हात काटिन्छ है ब्रो छैन नि धारै छैन कुकुरी पनि हरेस रहेछ नि त हौ यहाँ अदुवा हालिदियो उम्लिनु चाहिँ टाइम लाग्ने रहेछ हुँदैछ हाम्रो पाक्दैछ ए उम्लिँदैछ यहाँ छ हाम्रो अफसेट दा भिडियो कलमा यहाँ छ हाम्रो अश्विन दुई भाइ खाली हो हावा चाहिँ खतरा नै चल्दैछ ढाटेको चाहिँ हेर्नु कसम फुलबारीमा है हेप्पी चल्दिँदैछ धन्य यहाँ घर अगाडि छ र अलिकति हावा आएको छैन कि आगो पनि यहाँ बल्दैछ है हो अब चाहिँ हाम्रो चिया उम्ल्यो रेडी भयो होला रेडी भयो एक हेरिदिउँ ल तारिदिउँ न यहाँ है अलिकति यहाँ देऊ त पकाइ यहाँ छ है यहाँ देखाइदेऊ न उम्लिन्छ दामी उम्लेको छ तितो भयो भने पो रड्डी हुन्छ चाहिँ हेभी हुन्छ यसमा है दामी हुन्छ साँच्चै
यहाँ हाल तिमीलाई होइन के अरे रन्क्यो नि त मलाई त्यही भएर त पानी त चिया त निकै भएछ त है के भएछ नि चिया त भएछ चाखा त एक यो कुन चाहिँ हो मेरो सर्ट उता रेडको चाखा न चाख्नु पनि हुन्छ पाइहाल्छ तितो भयो अलिक तितो भएछ निकै अलिक निकै भएछ निकै निकै भए पनि ठिकैको हुन्छ है चिनी ल्याइदिउ पर्दैन पर्दैन चिनी ल्याइदिउँ न अन्त पर्दैन हुन्छ हुन्छ वडा होइन यस्तो खानुपर्छ होइन खासमा मैले चियापत्ती चाहिँ उसमा हाल्नु पर्ने नि त अलिक पछि है भइहाल्छ अलिक बेसी भएको होला चियापत्ती मलाई त लागेन त तितो एउटा तितो लागेन एउटा लागेन ठिकै छ भने ठिकै छ मलाई त्यस्तो तितो लागेन मलाई चाहिँ भनेको नि ठिकै छ ठिकै अब त्यो म त बनाउने मान्छे नि त तिम्रो रिभ्यू पो हेर्नु पर्यो ठिकै छ हल्का चाहिँ चिया चाहिँ सक्नु पनि आँट्यो हो अब चाहिँ मासुको रेडी हो मासु यहाँ देखाइदिएको हो त मासु थुस्दिउँ न है बुबु मासु चाहिँ मासु थुस्नुपर्छ हो मासु चाहिँ ठुस्नु नै पर्छ है त्यही कारण त लिएको मैले त्यो ठुलो रहेछ नि त पिसहरू कि के छ यसमा त्यस्तो केही छैन त्यस्तो केही छैन अरे सिम्पल अदुवा लसुन के अरे अदुवा लसुन अरू के नुन धुलो खोर्सानी हर्दी हो हर्दी अब के छ अन्त भिनिगर पनि हालिदिएको छु भिनिगर पछि के हाल्को कस्तो भुलिदिएको मैले भिनिगर धनिया पनि हालिदिएको छु पुदिना पनि हालिदिएको छु हो रोजमेरी पनि हालिदिएको छु त्यो चाहिँ अब आफ्नै म्यारिनेसन गरेर भिनिगर हो यसमा त्यो त त्यसमा ठुसिहालौँ अब पाक्छ नि चिया सक्नु आँट्यो अब कस्तो भयो चिया एक भन्दै फेरि लास्ट दामी फर्स्ट टाइम हो फर्स्ट टाइम ब्याम्बोमा है ब्याम्बोमा मैले पनि ट्राई गरिदिएको चिकन चढिसक्यो हो यो चिया बनाएको भाँडाको हालत चाहिँ त्यस्तो पतला भएको छैन हालत ठिकै छ केही भएको छैन त्यस्तै बाहिरको छ हल्का त्यसै अब चाहिँ यहाँ चिकन चढिरहेको छ हो लाग्दै दुवा भयो आँखातिर हुँदैछ यहाँ हो एलोभेरामा पनि घिउकुमारीतिर पनि लाग्दै रहेछ दुवा बाँसले पाक्दै हाम्रो चाहिँ बाँसले खालि पाक्छ हाम्रो त है दाउरा त सकिसक्यो सुक्खा अन्त चाहिँ पाक्नु पर्ने रेडी भयो जस्तो लाग्यो बाँसको हालत पतला भइदिएछ अन्त भयो होला है रेडी है हेरिदिउँ त हुनु पर्ने बास पाक्यो भने त मासु पाक्नु भन्ने हो नि हेर न दुलो भइदिएछ बाँसमै भर्खर धुएर ल्याइदिएको यो आम्बो जुस चाहिँ निक्ल्यो छोडिदियो जुस त मासु चाहिँ यो तान्नुमा छ र तिम्रो अघिको त्यो उहिले होइन नि होइन भन्दा पनि आम्बो दामी ला नझर है भाइ पकाएछु अलिक यहाँ यस्तो गरेर त के गर्नु त माइक्रोफोन बु यहाँ देख न हौ यो त क्यामेरा घुमायो नि हेप्पी है आम्मा खरानी चाहिँ खरानी भएछ चल्छ होइन आगोमा खरानी नभएर के हुन्छ होइन बगाउनु त्यसरी
यहाँबाट उयो ऐको लट्ठीले यस्तो गर न होइन कि योलाई अलिक नेचुरल त होइन इट्स अल नेचुरल हो नेचुरल त्यो पत्ता दुलो हुन्छ हौ के हुँदैन हौ यहाँ अम्बो जुस निक्ले नि एबी निस्कियो है ला ऊ मच्चामा धर्नु हुन्छ हौ चल्छ मजा सोचा मान्छेको हालत पत्ला भइसक्नु आँटिसक्यो बिस्तारै लाग्ला होइन बास कुकुरे हालेर दामी दामी यो चाहिँ अब यहाँ होस् हो यो यहाँ होस् खै कस्तो छ रेडी भयो अब चाहिँ हाम्रो मासु भात पनि धुयो हो अब चाक्थ्यो सानो लु सानो पिस पाक्नु चाहिँ मजाले पाकेको छ भित्र पनि पाएको हुन्छ नि त्यो है दामी पाएको छ खाउँ न ल अब अघि उब्रेको चाहिँ यता पकाइ हुन्छ है यहाँ मजाले लास्ट एन्डिङ त्यहाँ चाहिँ अब सक्यो अब हाम्रो आजको लागि सक्यो है नेक्स्ट टाइम फेरि हुन्छ नेक्स्ट टाइम पाक्नु पनि दामी पाक्दो रहेछ ब्याम्बोमा फर्स्ट टाइम कस्तो लाग्यो एक्सपिरियन्स कस्तो भयो दामी दामी अब ब्याम्बोको पनि खायो हो ब्याम्बोको फर्स्ट टाइम खाएँ एक्सपिरियन्स गरेँ हो अब पोलेको अब यहाँ पोलेको त खाइबस्छ हौ तर पोलेको भनेको चाहिँ पोलेको रहेछ यो ब्याम्बोमा चाहिँ उस हुँदो रहेछ हौ अनेस्ट रिभ्यू अरे ब्याम्बोमा चाहिँ के अरे ब्याम्बोमा चाहिँ के हुँदो रहेछ भने ब्याम्बोमा चाहिँ बोइल गरेको जस्तो हुँदो रहेछ हो तर पोलेको भनेको चाहिँ पोलेकै रहेछ मलाई पोलेको मन पऱ्यो ब्याम्बो भन्छ नमिठो त होइन मिठो हुँदो रहेछ तर पोलेको चाहिँ पोलेको हो के भन्छ तिमी के चुज गर्ने पोलेको कि ब्याम्बो पोलेको नि त्यो ब्याम्बो पनि एक्सपिरियन्स भयो एक्सपिरियन्स भयो तर ठिकै छ अब फर्स्ट टाइम ट्राई गरेको बट यो चाहिँ यही हो नि त तर आगो ज्यादा भयो हो डर्नु थाल्यो है भुप्रोमा खालि पकाउनु पर्ने रहेछ आगो कम्ती गर्नुपर्ने रहेछ है यो अघि ब्याम्बोको हो कि तर यसलाई म हल्का तताइदिएँ नि त ब्याम्बोको हल्का तताइदिएँ यसलाई म हल्का पोलिदियो भनौँ न पोलेर बायोको टेस्टै भिन्दै भयो अर्कै भयो अब चाहिँ आगो तपाईँ हुँदैछ पोलेको पनि खाइसक्यो बाँसको पनि खाइसक्यो दुइटामा चाहिँ पोलेको चुज गर्छु तिमी पोलेकै ब्याम्बोमा चाहिँ उस त्यस्तो हुँदो रहेछ नि त पानी चढेर क्या उसिनेको जस्तै लाग्यो हो त्यही भएर चाहिँ पोलेको इज द बेस्ट भाइ सक्यो अब अँध्यारो पनि हुँदै गयो हो हावाहरू पनि पुरा आयो हो जुन पनि आउनु थाल्यो आधा माथिनिर